नमस्कार। कार्यक्रम रोजगारको आजको 238औं भागमा यहाँलाई स्वागत छ। म पिताम्बर भट्टराई। विश्व आर्थिक मन्दीले संसारका प्रवासी मजदुरहरूले रोजगारीबाट हात धुने क्रम बढिरहेको छ। तर महिलाको रोजगारीमा भने खासै प्रभाव नपरेको विज्ञहरूले बताउँदै आएका छन् र तथ्याङ्कले पनि त्यही देखाउने गरेको छ। नेपाली महिलाको लागि आकर्षक रोजगारीको गन्तव्य इजरायल बनेको छ। तर त्यहाँको रोजगारी नियमित र सुरक्षित हुन भने सकेको छैन। यद्यपि अहिले नेपाली महिलाहरू इजरायलको रोजगारीप्रति आकर्षित भएका छन्। त्यहाँको रोजगारीको अवस्था के छ र अवसर के छ, आज हामीले त्यस सम्बन्धी एउटा विशेष रिपोर्ट तयार गरेका छौं। अति विकसित मुलुक मात्र होइन, विकासको गतिमा अगाडि लम्किँदै गरेका देशलाई समेत आर्थिक मन्दीले च्यापेको छ। साना ठुला, धनी गरिब, औद्योगिक तथा गैर औद्योगिक धेरैलाई आर्थिक सङ्कटले गाँजेको छ। अहिले प्राय सबै मुलुकमा उत्पादनमा कमी आएको छ। सञ्चालनमा रहेका उद्योगहरू बन्द हुने क्रम बढेको छ। नयाँ कम्पनीहरू खुल्ने सम्भावना पनि न्यून भएको छ। यसकै कारण उद्योगहरूमा रोजगारी कटौती भएका छन् र मजदुरले आफ्नो रोजगारीबाट हात धुने क्रम हत्तै बढेको छ। पछिल्लो आँकडा अनुसार चीन, अमेरिका, कोरिया, जापान, मलेसिया तथा खाडीका केही मुलुकमा रोजगारीबाट हात धुनेको संख्या करोड पुगिसकेको छ। यिनै देशमा रोजगारीका लागि पुगेका नेपालीको संख्या 20 लाख भन्दा बढी छ। खास गरी मलेसिया तथा खाडीबाट नेपालमा पनि आर्थिक मन्दीको प्रभाव छिरेको विज्ञहरूको भनाइ छ। तर नेपालीको आकर्षक रोजगारीको गन्तव्य मानिएको इजरायल राष्ट्रलाई भने आर्थिक मन्दीले छोएको छैन। यो टोटली यो घरमा बसेर काम गर्ने भएको घर हो। यो एउटा इन्डिभिजुअल इम्प्लोयरको चाहिँ घरमा बसेर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ अब फाइनेन्सियल स्टाटस त त्यति नै अब इन्कम त राम्रै हुन्छ उनीहरूको भने, प्लस यसमा के छ भन्दाखेरि केयर गिभरलाई पनि जुन इम्प्लोयरले राख्छ केयर गिभर, त्यो इम्प्लोयरलाई पनि अराउन्ड 50 to 60% अमाउन्ट चाहिँ कन्ट्रिब्युसन हजुरको चाहिँ यो गभर्मेन्ट सेक्टरबाट दिइरहेको छ। बाँकी पैसा उनीहरूले आफ्नो पकेटबाट कन्ट्रिब्युट गरिदिनु पर्ने हो स्यालेरी दिनलाई। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ यो अहिले जति पनि ग्लोबलमा चाहिँ अहिले यो आर्थिक मन्दीको चाहिँ प्रभावहरू परेको छ। मन्दीले प्रभाव नपारेपछि त्यहाँका महिला कामदार फर्कने कुरै भएन। मन्दीले नेपालीलाई पनि दूरगामी प्रभाव पार्ने सङ्केत पाएको सरकार स्थिति बुझ्न र न्यून गराउनका लागि भ्रमण टोली गठन गरी एक सातापछि त्यसतर्फ जाने तयारीमा जुटेको छ। तर इजरायलको रोजगारीलाई बढी सुरक्षित र नियमित गराउन सरकारले ध्यान दिएको छैन। त्यस्तै अर्को मुलुक हो दक्षिण कोरिया, जहाँ रोजगारीका लागि अति लाभदायक गन्तव्य हो। त्यहाँको मन्दीको विषयमा अनुगमन गरी कम्पनीहरूलाई कामदार कटौती नगर्न र थप कामदार लिइदिनका लागि अनुरोध गर्न आवश्यक ठानेको छैन सरकारले। मन्त्री लेखराज भट्ट भन्नुहुन्छ, दूतावासलाई सम्पूर्ण जिम्मा दिएको छ कोरियामा। आर्थिक क्राइसिस जो पर्यो त्यसले हरेक देशलाई छोएको छ र जहाँ हाम्रा कामदारहरू गएका छन् अथवा नेपाली युवाहरू जनशक्ति त्यहाँ गएर काम गरिरहेछ, उनीहरू स्वतः प्रभावित हुने कुरो भइहाल्यो। त हामीले अन्य क्षेत्रमा त्यो कुरो गरिरहेछौँ भने कोरियामा पनि हाम्रो कूटनीतिक नियोग मार्फत छलफल भइरहेछ र यहाँ कोरियन राजदूतसँग पनि मैले पनि छलफल गरेको थिएँ। त्यस्तै इपिएसको डाइरेक्टरसँग 2-3 चोटि छलफल भएको छ र त्यसको जुन सहमति र सम्झौता छ त्यो भिन्नै खालको छ र त्यसलाई भिन्नै किसिमले हेर्नुपर्छ। त कम्तीमा त्यहाँको गभर्मेन्टले को आफ्नो नीति जो छ त्यसमै टेकेर हामीले पनि त्यहाँ रिक्वेस्ट गर्ने कुरो हो। त मलाई के लाग्छ भने उनीहरूले अहिलेसम्म जे कुरो हामीलाई भनेका छन्, जो आश्वासन दिएका छन्, त्यो आधारमा अब पहल गर्ने कुरो आफ्नो ठाउँमा छँदैछ। तर पनि जुन अन्य मुलुकमा पहल जसरी हामी गरिरहेछौँ त्यहाँ अहिले त्यो रूपमा गर्नुपर्छ भन्ने मन लाग्दैन। त जो पहलै नभएको अब त्यहाँ हाम्रो प्रतिनिधि गएर मात्र त्यसले सक्छ भन्ने कुरो होइन। जस्तो हाम्रो राजदूत त्यही हुनुहुन्छ, नेपालको प्रतिनिधि नै हो,
उहाँसँग यहाँ हाम्रो छलफल सेमिनारमा पनि भएको छ, व्यक्तिगत रूपमा यहीँ मन्त्रालयमा पनि भएको छ। आवश्यक पर्दा हामीले फेरि दक्षिण कोरियामा पनि जाने कुरो हुन्छ, जान्छौँ र पहल गर्छौँ। यता इजरायलको रोजगारी सुनिश्चित र सरल बनाउन सरकार असफल भएको व्यवसायीहरूले बताएका छन्। भिबी इन्टरनेसनलका प्रबन्ध निर्देशक शरद गुरुङ इजरायलको रोजगारीका लागि ठूलो मूल्य चुकाउनु परेको अवस्थाप्रति दुई देश चिन्तित छन्, तर यसलाई परिमार्जन गर्न सफल नभएकोमा दुःख व्यक्त गर्नुहुन्छ। इजरायली गभर्मेन्टले पनि के चाहेको छ भन्दाखेरि डाइरेक्ट मेन पावर टु मेन पावर व्यवसाय होस्, कुनै पनि मिडल एजेन्टहरू नहोस् भन्ने कुरा चाहिँ उहाँहरूको पनि छ भने स्वत गरी नेपाल सरकारको पनि त्यही नै इन्टेन्सन देखाएको छ र हामी व्यवसायको पनि देखाएको छ। तर यस बाहेक पनि एउटा सेक्टर के छ भन्दाखेरि इन्डिभिजुअल सेक्टर छ जो चाहिँ अब बन्द भयो भन्नाले चाहिँ मौखिक बन्द चाहिँ भएको हो, अब लिखित चाहिँ भएको छैन नेपाल सरकारबाट। स्पेसली उतापट्टिबाट चाहिँ आह्वान मेन पावर कम्पनीलाई के इन्स्ट्रक्सन दिएको छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ डाइरेक्ट मेन पावर टु मेन पावर काम गर्नुहोस्, नो मिडल एजेन्ट है अबदेखिबाट भनेर चाहिँ गभर्मेन्टले पनि पुसिङ गरिरहेको छ इजरायली गभर्मेन्टले। तर यसमा पनि के छ भन्नुहुन्छ भने जो चाहिँ अलरेडी वर्किङ भिसामा बसेर जसले व्यवसायिक गरिरहेका छन् इन्डिभिजुअल सेक्टरले, उनीहरू चाहिँ के भयो भन्दाखेरि बाध्यता भयो अब चाहिँ एउटा मेन पावर कम्पनी नेपालमा समात्ने। इजरायलमा कामदार पठाउने क्रम 6-7 वर्षको भए पनि बीचबीचमा समस्या हुँदै आएकाले यसलाई अझ सुनिश्चित गर्न नसकिएको स्वीकार्दै प्रबन्धक निर्देशक गुरुङ व्यक्तिगत भिसामा पहुँच नभएका मेन पावरले गर्दा जाने लागत बढिरहेको बताउनुहुन्छ। पत्र पत्रिकामा हेर्नुहोस् विभिन्न चाहिँ नाम नसुनेका मेन पावर कम्पनीका एडभर्टिजमेन्टहरू देखिन्छ इजरायलको लागि। अब यी मेन पावर कम्पनीले चाहिँ के यथार्थमै गएर उहाँले चाहिँ आफ्नै रिसोर्सेस युज गरेर या आफ्नै क्यालिबर क्यापेसिटी युज गरेर उहाँहरूले यो व्यापार पाउनु भएको हो त? पहिलो प्रश्नवाचक चिन्ह यहाँ लाग्छ। त्यसो गर्दाखेरि यो इन्डिभिजुअल सेक्टर यस्ता व्यवसायहरूसँग एट्याचमेन्ट भएर व्यावसायिक भएको कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ दिन प्रतिदिन अहिले महँगाई बढ्ने, अझै कमिसन बढ्ने या अथवा म्याक्सिमम बढ्ला, अझै कति बढ्ला होइन। इजरायलको सवालमा राम्रो अनुभव प्राप्त गरेको भिबी आफैले केयर गिभर र हाउसकिपिङको व्यावसायिक तालिम पनि दिने गरेको छ। इजरायल जाने तयारीमा रहेका यी दिदीबहिनी भाषा पढेर जाँदा सजिलो हुने र काम गर्न सकिने बताउँछन्। भनौँ न अब गल्फ कन्ट्री हेरी त अब धेरै नै भइसकेको छ होइन, हेल्पफुलहरू छ त्यहाँको व्यक्तिहरू, त्यसै कारणले अब कामहरूको वर्करको लागि पनि सेफ भएको हुनाले म इजरायल जान लागेको छु। त्यो सेफ छ भन्ने कुरो कसरी थाहा पाउनुहुन्छ? अब कसरी भन्ने अब त्यहाँ अब उनीहरू गइरहेको छ साथीहरू होइन, उहाँहरूको मार्फतबाट सुनिरहेको छौँ। तपाईँ के कामको लागि जान लाग्दै हुनुहुन्छ र त्यसको लागि तयारी कतिको छ तपाईँको? अब म भर्खरै आएको छु ट्रेनिङमा होइन, त्यसको लागि म तयारी गर्दैछु। राम्रै छ जस्तो लाग्छ घरको काम। इजरायल सरकारले मेनपावर कम्पनी बीच कामदार पठाउन आग्रह गरे पनि पूर्ण रूपमा त्यसको कार्यान्वयन पक्ष विफल हुँदै आएको छ। उता विश्व मन्दीले कामदार पठाउने क्रम घटिरहेका बेला केही नयाँ व्यवसायहरू इजरायलतर्फ केन्द्रित हुन थालेका छन्, जसले व्यवसायमा अस्वस्थ प्रतिस्पर्धा बढ्नेछ र फेरि पनि आर्थिक भार नेपालीमै बढ्ने सङ्केत देखिएको छ। अहिले दूतावासले अङ्ग्रेजी भाषामा दक्ष भएकालाई मात्र भिसा दिने गरेको र माग पनि त्यस्तै बढेकाले दुवै भाषा महत्त्वपूर्ण हुने अङ्ग्रेजी भाषा प्रशिक्षक बताउनुहुन्छ। हामीले अब यस्तो बेसिक कोर्स भनेर 2 महिनाको लागि डिजाइन गरेको छौँ, इङ्ग्लिस र हिब्रू। त्यसमा हाम्रो केयर गिभिङ र हाउसकिपिङ सम्बन्धी ट्रेनिङहरू पनि इन्क्लुड हुन्छ। छुट्टै हाम्रो ल्याबहरू छ, उहाँहरूलाई प्र्याक्टिकल नि गराउँछौँ। इङ्ग्लिस हिब्रू जे होस् राम्रै मेहनत गर्नुहुन्छ, राम्रै छ अहिलेसम्मको लागि। त्यहाँ जस्ट एउटा कम्युनिकेसनको माध्यमको लागि मात्रै जान्नुपर्ने हो उहाँहरूले। अनि एमएससीमा पनि इङ्ग्लिस अलि प्रिफर गर्ने भएको हुनाले इङ्ग्लिस ल्याङ्ग्वेजमा हामीले धेरै जोड दिन्छौँ। हिब्रू चाहिँ उहाँ काम गर्नको लागि सजिलो होस् भन्नको लागि हो। भाषा र केयर गिभरको तालिम लिँदै आएका युवाहरूमा आत्मविश्वास बढेको छ। मेन कुरो चाहिँ भनेदेखि अब पहिले चाहिँ भाषा त्यहाँको आवश्यकता छ, त्यसमा चाहिँ भने हिब्रू भाषा अनि ट्रेनिङहरू अनि इङ्ग्लिसको अलिकति अब त्यहाँको फ्यामिली कस्तो छ। इङ्ग्लिस चाहिँ भनेदेखि फ्यामिली छ भने अब इङ्ग्लिस आवश्यकता छ, अब हिब्रू छ भनेदेखि हिब्रू आवश्यकता छ। भाषा सिकेर गयो भने प्रब्लम हुँदैन, त्यसले गर्दाखेरि ट्रेनिङ पनि आवश्यकता छ अनि भाषाहरू दुईटै आवश्यकता छ। भिबीका निर्देशक गुरुङ विश्व मन्दीले अरू देशबाट कामदार निष्कासित भइरहेका बेला इजरायलप्रति धेरैको ध्यान जान सक्ने भएकाले त्यहाँ विकृति रोक्नका लागि पनि व्यवसायीहरू एकजुट हुनुपर्ने बताउनुहुन्छ। सबैभन्दा ठुलो कुरो त युनिटी हो। हामीमा युनिटी छैन, एक नम्बर। हामी व्यवसायिकमा पनि युनिटी भएन।
दोस्रो नम्बर अब हामीले चाहिँ कम्प्लिटली हामीले चाहिँ जुन व्यक्तिगत रूपमा व्यवसाय गरेर बसेका जुन नेपाली दाजुभाइहरू जुन इजरायलमा हुनुहुन्छ उहाँहरूलाई पनि कम्प्लिटली जिरो लेभलमा हामीले लिएर आउन सकिरहेछौँ। त्यो पनि हाम्रो एउटा चाहिँ ठुलो समस्या हो। हामीले सायद अब नेपाल सरकारले पनि हामीलाई सहयोग गरेर र जेन्युनली अब काम गरेका व्यवसाय गरिरहेका इजरायलमा व्यवसाय गरिरहेका व्यवसायहरूसँग मिलेर एउटा चाहिँ प्लानिङ बनाएर गएर चाहिँ अनि त्यो इन्डिभिजुअल व्यवसायहरूलाई चाहिँ जिरो लेभलमा लिएर आउन सकियो भने चाहिँ यो रिड्युस डेफिनेटली हुन्छ। पछिल्लो समयमा इजरायलको सुविधा र तलबमा वृद्धि भएकाले रोजगारीका लागि त्यता जानेको संख्या बढेको छ। व्यवसायीहरू नै भन्छन् $2000 बचत गर्न सक्नेछन् अहिले इजरायलमा। आकर्षणमा कस्तो छ भने बेसिक स्यालेरी त अब $800 नै भइहाल्यो होइन। अब दिन प्रतिदिन अब डलरको भाउ पनि बढिरहेको छ। यो भन्ने कुरा त फ्र्याक्चुरेटमा अब मार्केट फ्र्याक्चुरेटमा छ होइन। यसमा पनि फाइदा नै छ अहिलेको लागि त। नेक्स्ट अब कस्तो छ भन्नाले अब त्यहाँ गएर पनि इम्प्लोयरलाई राम्रोसँग चाहिँ आफूले चाहिँ सम्झाउने या आफ्नो बसमा राख्न सक्ने क्यापेसिटी भएर चाहिँ उनीहरूले 2-4वटा घरमा एक्स्ट्रा क्लिनिङको काम गऱ्यो भने पनि महिनाको $1500-1800 त $2000 कमाएको रेकर्ड पनि देखिएको छ। $2500 कमाएको रेकर्ड देखिएको छ। भाषा र तालिम पछि मात्र जाने क्रम बढेकाले त्यहाँ कुनै समस्या नरहेको गुरुङको भनाइ छ। अहिले रियालिटीमा कुरा गर्ने हो भने नेपालमा भएका जति पनि यो पुराना मेन पावर कम्पनीहरू छन् जसले चाहिँ इजरायलमा काम गरिरहेका छन्, कम्प्लिटली इजरायलमा काम गर्ने मेन पावर कम्पनीहरूले चाहिँ टोटली यहाँ चाहिँ अहिले ट्रेन गरेर ग्रुमिङ गरेर उनीहरूलाई चाहिँ इजरायलमा गएर कस्तो काम हुन्छ के काम हुन्छ यी सब समस्याको चाहिँ कम्प्लिट एउटा प्याकेजको रूपमा ट्रेनिङ गराएको कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम आउन छोडेको छ। र प्लस पोइन्ट हामीलाई के भयो भन्दाखेरि जुन 17 मन्थ्स बन्द भयो त्यो बन्द भएको ड्युरेसनमा पनि के भयो भन्नुहुन्छ भन्दाखेरि त्यही पनि त कामदारहरूले धेरै कुराहरू भोगे नि। जसले काम छोडेर बसेका छन् त्यतिकै हल्लेर खाइरहेका छन् घुमेर खान्छन् त्यस्ताले पनि त भोगे। उनीहरू आज सबै काममा गएका छन् भन्दाखेरि उनीहरूले पनि रिफ्लेक्ट के दिइरहेछ भन्दाखेरि यो गर्दाखेरि चाहिँ नराम्रो हुँदो रहेछ, हामी काममै बस्नुपर्छ भन्ने कुरा पनि देखिया छ। त्यसले गर्दाखेरि चाहिँ अहिले गएका सबैजना काममै छन्, काम गरेकै छन् होइन। उनीहरूलाई राम्रो पनि भइरहेको छ। यो पोजिटिभ रिजल्ट आइरहेछ अहिले। यता हिब्रू भाषा प्रशिक्षक भाषा आफैमा कठिन भएकाले चासोको साथ पढ्नुपर्ने बताउनुहुन्छ। केयर गिभरको काम गर्न जाँदाखेरि तिकै भाषा जानेर गयो भने बढी राम्रो हुने, कामहरू पनि राम्रो राम्रो पाउने, अपर्च्युनिटी राम्रो हुन्छ होइन। त्यसमा स्यालेरीहरू पनि राम्रो हुन्छ र त्यहाँको मान्छेहरूले पनि भाषा जानेकालाई नै बढी रुचाउँछन् किनभने उनीहरूकै देशको भाषा उहीँ गएर बोल्दाखेरि मान्छेहरूलाई अलिकति उनै हुन्छ, काम गर्न सजिलो हुन्छ होइन। खाडीबाट फर्किएर आएका र मेडिकल सम्बन्धी थाहा भएका वर्गलाई लक्षित गरी भिबी इन्टरनेसनलले इजरायल तथा अन्य मुलुकमा महिलालाई पठाउने गरेको छ। अब भिबीले चाहिँ वास्तवमा भन्ने भने मैले त 2टा सेक्टर मात्रै गरिरहेको छु। मेरो मेन फोकस चाहिँ मेरो इजरायल नै हो। सेकेन्डली मैले चाहिँ लेबनन पनि गरिरहेको छु। अब इजरायलको लागि चाहिँ मैले वास्तवमा मेरो व्यक्तिगत मैले चाहिँ व्यवसायिक मैले कसरी सञ्चालन गरेको छु भन्दाखेरि म चाहिँ क्वालिफाइड मान्छे मात्रै म हेर्दैछु। म अझै स्पेसलाइजेसन केमा गर्न खोज्दैन। म चाहिँ नर्सिङ पढेको या सिएमए गरेका या मेडिकल ब्याकग्राउन्ड भएका मान्छेहरूसँग म चाहिँ आबद्ध हुन खोज्दैछु एउटा। दोस्रो चाहिँ अब मैले चाहिँ जो चाहिँ गल्फ कन्ट्रीमा गइसकेका, गल्फ कन्ट्रीमा गएर 2 वर्ष मिनिमम 2 वर्ष काम गरेका या त्यसभन्दा माथि काम गरेका र उनीहरूलाई त्यहाँका ल्याङ्ग्वेज आउने, जस्तो पनि इजरायलमा एराउन्ड 30% जति या 40% जति अप्रोक्सिमेटली हजुरको चाहिँ अरब इजरायलीहरू पनि छन्। उनीहरूलाई पनि केयर गिभर चाहिरहेको छ। त्यसले गर्दा उनीहरूको ल्याङ्ग्वेज अरबिक हुन्छ, गर्दाखेरि उनीहरूलाई काम गर्न सजिलो हुन्छ। र हामीले ट्रेनिङ चाहिँ के गरिन्छ भने केयर गिभिङ सम्बन्धीमा चाहिँ हामी ट्रेनिङ गराइदिन्छौँ। अन्य पार्टमा हामी गराउँदैनौँ किन भन्दाखेरि अन्य पार्टमा त उनीहरू आफै एक्सपिरियन्स भएर आइसकेका हुन्छन्। उनीहरूलाई वासिङ मेसिन चलाउनलाई, माइक्रोवेभ ओभन चलाउनलाई या भ्याक्युम क्लिनर चलाउनलाई कुनै प्रब्लम हुँदैन र ल्याङ्ग्वेज ब्यारियर पनि भएन। म यसरी नै मैले चाहिँ गर्दैछु। र फ्रेस क्यान्डिडेट जस्तो कि अहिलेसम्म कुनै विदेशमा गएकै छैन र उनीहरू नेपालमै छन् र उनीहरू जाने इच्छा गर्छन् भने म चाहिँ 3 मन्थ्स चाहिँ कम्प्लिटली म चाहिँ ट्रेनिङमा राखेर मात्रै म पठाउँछु। महिला मात्र होइन पुरुष पनि यसै पेसामा जाने गरेका छन्। म चाहिँ केयर गिभरको लागि जाँदैछु त्यहाँ चाहिँ भनेदेखि बुढाबुढी हेरविचार गर्ने भने अनि अब केयर गिभर त्यसलाई मेतापेल भन्छ। अब त्यही हो बुढाबुढीहरू अपाङ्गहरू स्याहार सुसार गर्ने, घरको कामहरू अब
गर्ने त्यस्तै। इजरायल मात्र होइन, आर्थिक मन्दीकै कारण महिलाको रोजगारी कुनै पनि देशमा सङ्कटमा नपरेको विज्ञहरूको धारणा छ। महिलाले घरभित्रका काम गर्नुपर्ने भएकाले पनि उनीहरूको रोजगारीमा मन्दीको प्रभाव नहुने शरद गुरुङ लेबनानको रोजगारी आकर्षक हुँदाहुँदै सरकारले श्रम स्वीकृति बन्द गर्नु राम्रो पक्ष नरहेको बताउनुहुन्छ। लेबननमा अहिले चाहिँ मलाई जहाँसम्म मैले इन्भल्भमेन्ट भयो, आज म 1 वर्ष भयो मैले लेबनन पठाउन सुरु गरेको। 1 वर्षमा मेरो चाहिँ रिजल्ट राम्रै छ। तर अहिले सरकारले चाहिँ अब श्रम स्वीकृति दिएको छैन, त्यस कारणले गर्दा मैले पनि रोकेर बसिरहेको छु कुनै पोजिटिभ रिजल्ट आउँछ भनेर। तर उतापट्टि हेर्दाखेरि चाहिँ पहिला जुन इन्डिभिजुअली इलिगली जुन चाहिँ रिक्रुटमेन्ट भयो, जस्तो कि बम्बेबाट या दिल्लीबाट या भाया इन्डियाबाट चाहिँ जति पनि रिक्रुटमेन्ट भयो त्यसमा चाहिँ प्रब्लम आएको चाहिँ देखियो। तर अहिले जुन म्यान पावर टु म्यान पावर चाहिँ एग्रिमेन्ट भएर काम गरेको चाहिँ अहिले चाहिँ प्रब्लम चाहिँ त्यस्तो छैन। सानतिनो प्रब्लमहरू आउँछ, जस्तो कि स्यालेरी टाइममा आएन, स्यालेरी टाइममा भएन, या चाहिँ टेलिफोन कल आएन, यस्ता कुराहरूमा चाहिँ कम्प्लेन आउँछन्। त्यो त तुरुन्त हाम्रो सल्भ हुन्छ। खाडी तथा अन्य मुलुकमा महिला कामदारको माग बढिरहेका बेला उनीहरूलाई सिप र भाषा सम्बन्धी राम्रो ज्ञान दिलाएर पठाउने हो भने भरपर्दो र सुरक्षित रोजगारी हुने निश्चित छ। सबैभन्दा पहिला त विदेश जानुभन्दा अगाडि कुन डेस्टिनेसनमा जाने हो त्यो डेस्टिनेसनको विषयमा राम्रोसँग चाहिँ जानकारी हुनु पर्यो र कुन पोजिसनको लागि अप्लाई गर्ने हो त्यो पोजिसनमा आफू वेल क्वालिफाइड पनि हुनु पर्यो। यदि क्वालिफाइड हुनुहुन्न भने त्यसमा ट्रेनिङमा जानु पर्यो, अनि त्यसपछि बल्ल चाहिँ जानलाई चाहिँ राम्रो हुन्छ होला। त्योभन्दा अगाडि बिना ट्रेनिङ, बिना इन्फर्मेसन, बिना नलेज जान चाहिँ अलिक सजिलो चाहिँ छैन। Korean Air is made of. Excellence in flight. Korean Air. राजधानी राष्ट्रिय दैनिक वार्षिक ग्राहक हंगामा। ग्राहक बनने बित्तिकै बित्ते गरी 1 खान मनोकामना केबल कार टिकट 1 खान रु 1000 को विज्ञापन निःशुल्क रु 1 लाख को दुर्घटना मृत्यु बीमा। साप्ताहिक लकी ड्रबाट भर्जिन मोबाइल सेट 1 खान, गोपीकृष्ण मुभिजको 2 खान टिकट 10 जनालाई। पाक्षिक लकी ड्रबाट कोनका रंगीन टिभी 1 खान। अन्त्यमा लकी ड्रबाट बम्पर उपहार 150 सीसीको पल्सर बाइक 1 खान, कस्मिक इलिट बाइक 1 खान, एलजी फ्रिज 1 खान। वार्षिक ग्राहक रु 1500 मात्र। राजधानी का हरेक अंक विशेष अंक। राजधानी रोजगार मंचको नयाँ अंक बजारमा। सम्पूर्ण जानकारीका लागि www.rozgarmanch.com। श्रीलङ्काको वैदेशिक रोजगार मन्त्रालय अन्तर्गत आप्रवासी कामदारको संरक्षण तथा कल्याणकारी कोष ब्युरोका कार्यकारी महाप्रबन्धक KODP फर्नान्डोले आफ्नो देशको अर्थतन्त्र रेमिटेन्समा निर्भर रहेको बताउनु भएको छ। उहाँले विदेशमा काम गर्न जाने कामदारहरूको हक अधिकार सुनिश्चित गराउन नमुना रणनीति रहेको दाबी पनि गर्नुभएको छ। नेपाल वैदेशिक रोजगार व्यावसायिक गणतान्त्रिक सङ्घ, नेपाल रेमिटेन्स व्यवसायी सङ्घ र निड्सले संयुक्त रूपमा आयोजना गरेको एक छलफल कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। 1985 देखि श्रीलङ्काली यस ब्युरोले वैदेशिक रोजगारमा जाने सबै कामदारको बारेमा स्वतन्त्र ढङ्गले नीति नियम बनाउँदै आएको फर्नान्डोले बताउनु भएको छ। यस ब्युरोले गर्ने काममा सरकारी हस्तक्षेप नभएको जानकारी दिँदै श्रीलङ्काली नागरिक भएका सबै मुलुकमा ब्युरो खडा गरिसकेको उल्लेख गर्नुभएको छ। उहाँले आप्रवासी कामदारलाई मात्र नभएर उनीहरूको परिवारलाई समेत सम्मानजनक व्यवहार गर्दै आएको बिहिबार आयोजित कार्यक्रममा बताउनु भएको हो। श्रीलङ्कामा 65% महिला विदेशको रोजगारीमा गएका छन्। त्यहाँका नागरिकलाई विदेश पठाउनु पूर्व विशेष तालिम र सिप दिने गरिएको छ। नेपालमा वैदेशिक रोजगार सम्बन्धी विशेष नीति नभएको भनिरहेका बेला श्रीलङ्काको मोडेललाई फलो मात्र गर्ने हो भने धेरै समस्या समाधान हुने आयोजक संस्थाका उपाध्यक्ष प्रेम बहादुर कटवालले बताउनु भएको छ। वास्तवमा उहाँहरूले 10 सालदेखि जुन ब्युरो सुरु गर्नुभएछ श्रीलङ्कामा, अहिले आएर लगभग 80% सक्सेस हुनुहुन्छ। इभन त्यहाँ पनि वैदेशिक रोजगार एजेन्सीहरू छन्। केही कुराहरू कमजोरी समस्या त स्टिल छ, तर 80% ओभरअल उसमा चाहिँ गभर्मेन्टले डाइरेक्ट नै हेरेको देखिन्छ र एजेन्सीहरू पनि सेक्युर देखिन्छन्। उहाँ
र हाम्रो पनि सरकारले यही कुरालाई सानो हिसाबले हेरेर व्यवसायलाई मर्यादित बनाएर जानको लागि ऐन कानुन र अहिले भएका हाम्रा जुन सिस्टमका चिजहरू छन् त्यसलाई अलिकति हटाएर र सही सिस्टममा जाने कम्प्युटर सिस्टमबाट जाने हो भने जाने कामदार र व्यवसायको हकहित सरकारले वास्तवमा यही कुरा सिक्ता पनि दिन सक्छ। सङ्घका प्रवक्ता मदन महतले श्रीलङ्कामा पनि नेपाल जस्तै रेमिटेन्समा निर्भर मुलुक भएकाले नेपाल पनि त्यहाँको ब्युरो जस्तै स्वायत्त संस्था बनाउनु पर्ने कुरामा जोड दिनुभयो। श्रीलङ्कन फरेन इम्प्लोइमेन्ट ब्युरो भन्ने जुन संस्था छ त्यो एउटा चाहिँ एकदम अटोनोमस एउटा इन्डिपेन्डेन्ट संस्थाको रूपमा त्यहाँ रहेको छ र यसले वैदेशिक रोजगार सम्बन्धी सबै गर्ने गतिविधिहरू सबै यसले सञ्चालन गर्छ। यसले कसैलाई चाहिँ सरकारको कुनै निकायले त्यसलाई अब्जेक्सन गर्दैन र जाने कामदारको हकहित एजेन्सीहरू र विदेशमा बसेर त्यहाँको कामदारको हकहितमा गर्नुपर्ने कामहरू त्यहाँ आएका समस्याको समाधानदेखि लिएर हरेक तहको चाहिँ त्यहाँ परेका चाहिँ अप्ठ्याराहरू समेत समाधान गर्ने काममा जहाँ उनीहरूको सेन्डिङ कन्ट्री छ त्यहाँ समेत त्यहाँको ब्युरोको चाहिँ शाखा अफिसहरू रहेको छ। देशको एउटा रोजगारलाई सिस्टमेटिक हिसाबले मर्यादित बनाएर गर्न जानको लागि चाहिँ एउटा वान डोर सिस्टम हुनुपर्छ भन्ने नम्बर 1 एउटा मान्यता त्यो देखिन्छ कि कुनै पनि वैदेशिक रोजगार सम्बन्धी र त्यसलाई बनाउनु पर्ने त्यसलाई दिनुपर्ने फेसिलिटी र गर्नुपर्ने कन्ट्रोलिजमको सिस्टम चाहिँ एउटै मात्र सिस्टमबाट जाने हो भने सायद नेपालमा पनि यो किसिमको जुन किसिमको चाहिँ एउटा काम गर्ने माहौल छ त्यो एउटा एकरूपता चाहिँ मर्यादित भएर पनि जान्छ। विभाग प्रबन्धन र मन्त्रालय तीनटै चिज एकै ठाउँमा गएर मुछिनुपर्ने आवश्यक पनि देखिँदैन। एउटा छोटो समयमा सही हिसाबले वान डोर सिस्टमबाट काम गर्न सकिन्छ भन्ने किसिमको मान्यता चाहिँ आज उहाँको हाम्रो मिस्टर फर्नान्डोबाट चाहिँ हामीले पायौँ। उहाँ त्यहाँको ब्युरोको एउटा डिजी हुनुहुँदो रहेछ र उहाँले जुन किसिमको आइडियाहरू सेयर गर्नुभएको छ यसले निश्चय नै फ्युचरमा हामी गणतान्त्रिक सङ्घ हामी व्यवसायी मार्फत पनि यो किसिमको आवाजको प्रेसर चाहिँ हामी सरकारलाई पनि दिनेछौँ र सरकारले पनि नयाँ गर्ने कुनै पनि ऐन नियमलाई अलिकति परिमार्जन गर्ने र एउटै सिस्टमबाट जानुपर्छ भन्ने मान्यतालाई पनि एउटा आभास हुनेछ र केही ज्ञान पनि पुग्छ जस्तो लाग्छ। कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक, श्रम मन्त्रालयका सहसचिव विष्णु लम्साल, निड्सका अध्यक्ष गणेश गुरुङ, रेमिटेन्स एसोसिएसनका उपाध्यक्ष डिपी भट्टचन, वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष एलपी सावा लिम्बू लगायतले नेपालको आप्रवासी कामदारको अनुभव सुनाउँदै श्रीलङ्काको पद्धतिलाई प्रशंसा गर्नुभएको थियो। यो अन्तर्राष्ट्रिय मन्दीले आर्थिक मन्दीले जुन असर पारेको छ त्यसबाट चाहिँ अब यसलाई न्यून गर्न अथवा हामीले चाहिँ भोलिका दिनमा अरू चाहिँ नयाँ गन्तव्य मुलुकहरूलाई कसरी प्रमोसन गर्ने, ती ठाउँमा कसरी मार्केटिङ गर्ने, सरकारसँग चाहिँ एउटा चाहिँ सहकार्य गरेर हातोमालो गरेर सरकारलाई पनि त्यो किसिमको सुझाव दिएर र अहिले भएका मौजुदा नीति ऐन नियमहरूमा व्यावसायिक अथवा वैदेशिक रोजगार यस्ता किसिमका काम गर्नलाई के कस्ता चाहिँ त्यहाँ चाहिँ अप्ठ्याराहरू छन् तिनीहरूलाई हटाउने कुरामा उपाध्यक्ष कटवाल भने विश्व आर्थिक मन्दीबाट बस्न सरकारले विभिन्न देशको भ्रमणबाट उपलब्धि मिल्ने बताउँदै 10 गते त्यसतर्फ जान लागेको जानकारी दिनुभयो। चाँडै नै मन्त्री स्तरीय एउटा व्यवसायी सहितको टोली चाहिँ यो चाहिँ अनुगमनको लागि एकपल्ट जाने र फिडब्याक लिएर आइसकेपछि यो रेसिसनलाई कसरी नयाँ अगाडि बढ्ने अथवा यसको विषयमा के गर्नुपर्छ भन्ने मान्यता राखेको भर्खरै बोर्ड मिटिङबाट नै आएको छ। त्यसले गर्दाखेरि सरकार पनि यो विषय अलिकति पोजिटिभ देखिन्छ अहिले र सायद लाग्छ हामी व्यवसायी सहित 10 गते जाने भन्ने कुरा भइरहेछ। कतार, दुबई र साउदी त्यहाँबाट फर्केर आइसकेपछि मलाई लाग्छ सरकारले पनि एउटा मेजर स्टेप पनि लिनुपर्ने आवश्यक पर्छ र यो व्यवसायलाई कसरी टिकाउनुपर्छ र सरकारको दायित्व के हो, व्यवसायले के गर्नुपर्छ र सङ्घहरूले के गर्नुपर्छ भन्ने मान्यता पनि मलाई लाग्छ त्यो प्रश्न भएर आउँछ। कार्यक्रममा गणतान्त्रिक सङ्घका अध्यक्ष दिलप्रसाद पोखरेल, सल्लाहकार भरत थापाले बोल्नुभएको थियो। प्रवक्ता महतले व्यावसायिक हक हितका लागि गणतान्त्रिक सङ्घले विभिन्न काम गर्दै आएको बताउनु भएको छ। वैदेशिक रोजगार व्यवसायीहरूको सङ्घ संस्थाहरू आधा दर्जनभन्दा बढी पुगेको बेला एउटै सङ्घ बनाउने प्रयास हुन थालेको छ। नागरिक समाज र राज्यले समुचित व्यवहार नगरेको बताउँदै यसका लागि सबै व्यवसायी एक डिक्का हुनुपर्ने बृहत एकता समितिका संयोजक पुष्पलाल महर्जनले बताउनु भएको छ। जति पनि हाम्रो व्यवसायी साथी मित्रहरू हुनुहुन्छ उहाँहरूको एउटा कस्तो आवाज आयो भन्दाखेरि अहिले जुन हाम्रो देशमा अर्थतन्त्रको जुन व्यवस्था छ र अहिले अध्यागमन हाम्रो आप्रवासीहरू जतिजना अहिले कामदारहरू स्वदेश चाहिँ फिर्ता भइरहेका छन् यो जम्मूलाई समष्टिगत रूपबाट हामीले निहाल्दाखेरि अहिलेको दिनमा कमसेकम चाहिँ नि हामी सबैको एक थालोमा भेटेर सरकारलाई हामीले देखाउने बाटो र सरकारको निर्देशनहरूलाई पनि पालना गर्नलाई सहिलो हुने किसिमबाट बृहत एकता गर्नुपर्ने भन्ने जुन आवाज उठेको छ त्यसैको पहल मित्रहरूको जुन अनुरोध छ त्यसैलाई हामीले एक दृष्टि राखेर हामीले चाहिँ यसलाई चाहिँ एकै ठाउँमा एउटै छातामा बस्नु राम्रो हुन्छ भन्ने किसिमले बृहत एकताको लागि हामीले
एउटा समन्वय समिति पनि गठन गरेका छौँ र एउटै किसिमको चाहिँ व्यवसाय भएको हुनाले सबैजना एकै ठाउँमा अटाउन सक्ने ठाउँ भएको हुनाले हामी त्यसैमा बसेर चाहिँ नि यसलाई चाहिँ कार्ययोजना अगाडि बढाउने भन्ने निर्णयले यो समन्वय समिति हामीले खडा गरेका हौँ। एउटै प्रकारका व्यवसाय बीच एकता हुँदा विभिन्न समस्या सम्बोधन गर्न सजिलो हुने भएकाले यस्तो प्रयास गरिएको उहाँ बताउनुहुन्छ। जुन 6-7 वटा अहिले उठेको छ, खडा भएका छन्, यहाँ सबैको एउटै मन चाहेछ र त्यही मनसा अनुरूप उहाँहरू जम्मै समेटेर हामीले एउटा समन्वय समिति गठन गरेका छौँ र समन्वय समिति गठन हुनु पूर्व पनि हामीले विभिन्न सङ्घ उपसङ्घहरूको लागि निवारण गर्नको लागि सबैजना एकै ठाउँमा बसेर हामीहरू तयार भएका छौँ र भोलिको दिनमा हाम्रो नेपाल वैदेशिक रोजगार सङ्घ जुन ठाउँमा हामी जम्मैजना मेम्बर छौँ, जम्मैजना ठाउँमा हामी सल्लाहकार पनि छौँ, कार्य समिति पनि छौँ, सबै ठाउँमा एकै ठाउँमा बसेर चाहिँ हामीले वृहत एकताको लागि पहल गर्ने चाहिँ हामी निर्णय गरेका छौँ। 6-7 वटा सङ्घमध्ये कुनलाई मान्यता दिने र कसलाई नदिने भन्ने कुरामा सरकार समेत अन्यल भएको अवस्थामा सबै व्यवसायी अट्ने गरी जुट्न लागेको एकता समितिका सदस्य सचिव किसान प्रधानले जानकारी दिनुभएको छ। जबसम्म व्यवसाय एकता हुँदैनन् तबसम्म एउटा उदाहरणको लागि के छ भन्दाखेरि कुनै पनि ठाउँमा हिट गर्नको निम्ति एउटा एक चिजले चाहिँ हिट हुँदैन, त्यसलाई चाहिँ एउटा सिङ्गो एउटा मुक्काको जरुरी पर्छ। त्यस कारणले यो मुक्का भन्नुको अर्थ के हो भन्दाखेरि हामी सबै व्यवसायहरू एक ठाउँमा बस्ने माहौल भयो, एउटा सठिक विषयलाई लिएर चाहिँ इन्ट्र्याक्ट गर्न सक्यो भने राज्य पक्षले पनि सुन्छ भन्ने हाम्रो चाहिँ ठुलो आशा रहेको छ। उहाँहरूले एकतापछि आप्रवासी कामदार, सरकार र व्यवसायी सबैलाई हित हुने गरी काम गरिने बताउनु भएको छ। विदेशमा काम गर्न गएका हाम्रा नेपाली दाजुभाइहरू छन्, उहाँहरूको पनि दुःख, उहाँहरूको पीडा सम्बोधन गर्नुलाई पनि एकै ठाउँमा बस्नुपर्ने अवस्था व्यवसाय साथी मित्रहरूबाट पनि आवाज आएको हुनाले यो चाहिँ मलाई जहाँसम्म लाग्छ ठाउँमा कदर पनि हुन्छ उहाँहरूको भावना र यसलाई एकता गर्न सकेको खण्डमा हामीले देशमै एउटा ठुलो एउटा आन्दोलन ल्याउन सक्छौँ भन्ने यो गणतान्त्रिक अहिले अभियानको दौरानमा पनि मैले त्यो सोचेको छु। यी हाम्रा 6-7 वटा संस्था भएको कारणले गर्दाखेरि राज्य पक्षले कुन चाहिँ संस्थाको चाहिँ कुरालाई सुन्ने हो त, हाम्रो पिरमर्का कुन चाहिँ संस्थाले लिएर गएर कुन चाहिँ संस्थाको कुरा मान्ने हो त, यी विभिन्न कारणले गर्दाखेरि वृहत एकता भएर चाहिँ व्यवसायको एक ठाउँमा बस्ने चाहिँ आवश्यकता देखिएको हुनाले वृहत एकताको चाहिँ जरुरी देखियो। विगतमा पनि यस्ता प्रयास गरिएका थिए तर कुनै पनि प्रयास सफल हुन सकेका छैनन्। यसपटकको प्रयास कति सफल हुने हो त्यो भने हेर्न बाँकी नै छ। संघीय गणतान्त्रिक नेपालको नयाँ संविधान निर्माणका लागि संयुक्त अरब इमिरेट्समा रहेका नेपालीहरूले समेत सुझाव पठाएका छन्। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएले एक अन्तर्क्रिया कार्यक्रम गरी त्यहाँका प्रवासी नेपालीको सुझाव पठाएको छ। शुक्रबार बरदुबईको एभरेस्ट होटलमा आयोजित कार्यक्रममा अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गत संविधान सुझाव समूहले दिएको विषयवस्तुमाथि राय सङ्कलन गरिएको थियो। परिषदका नवनिर्वाचित अध्यक्ष पीएस लिम्बुले नयाँ संविधानमा प्रवासी कामदारको हक हितलाई सुनिश्चित गर्न प्रवासीकै सुझावले विशेष महत्त्व राख्ने बताउनु भएको छ। सुझाव सङ्कलन संयोजक राज पौडेल प्राप्त भएका सुझावलाई समायोजन गर्दै एनआरएन आइसिसीको सम्बन्धित पक्षलाई आइतबार नै बुझाइसकेको रोजगार कार्यक्रमलाई बताउनु भएको छ। यसै सिलसिलामा युएएनआरएनले विश्व साइकल यात्री पुष्कर शाहलाई सम्मान गरेको छ। सम्मान बुझ्न शाह दुबई पुग्नु भएको थियो। कार्यक्रमको निर्धारित समय सकिन थालेको छ। कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा टिप्पणी छन् भने हामीलाई लेखी पठाउनुहोस्। हाम्रो इमेल एड्रेस हो rozgar@gmail.com। अर्को साता नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। सुन्दर सपना बुनेर कोरियाको रोजगारीमा पुगेका एक नेपाली काममा लागेको 6 महिना बित्न नपाउँदै दुवै आँखा गुमाएर कोरियामा बसेका छन्। उनी त्यहाँ एउटा चर्चको शरणमा रही दुःखदायी दिनचर्या बिताउँदै आएका छन्। उनको आँखा कसरी गुम्यो र त्यहाँ कसरी बस्दै आएका छन् हामीले उनीसँग प्रतिक्रिया लिएका छौँ।